विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकबिन हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान विश्लेषण र चिरपार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्व सहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकबिन, सरकारले विक्रमसम्म 2071 देखि 10 वर्षे वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। तर स्थानीयले संरक्षण सम्वर्धन गरेको सामुदायिक वन यति बेला वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सखा पारिँदैछ। पछिल्लो समय कैलाली, कञ्चनपुर, बाँके र सिन्धुलीमा वैज्ञानिक वन व्यवस्थापनका नाउँमा व्यापक फडानी गरिएको हो। 2052 अघि 29% खुम्चिएको नेपाली वन क्षेत्र यति बेला 44% हाराहारीमा पुगेको छ। यो परिणामको आधार स्थानीय नै हुन्। उनीहरूले संरक्षण र सम्वर्धन गरेका यी वन वैज्ञानिक वनका नाउँमा फडानी भएको छ। वन फडानी क्षेत्रको संसदीय समितिले स्थलगत अध्ययन गरेको छ। संसदीय अध्ययनसँगै काठ तस्करले कैलालीमा सामुदायिक वन सखा पारेको फलप आजको मिसन न्युजमा। वन व्यवस्थापनका नाउँमा वनका थालुहरूको अगुवाईमा कैलालीमा वन सिद्ध्याउन लागेको खबर सार्वजनिक भएपछि संसदीय उपसमितिले स्थलगत अध्ययन गरेको छ। वैज्ञानिक वन व्यवस्थापनमा भन्दै समुदायले जोगाएको वनमाथि मन लाग्दी चलेको छ। वन डिभिजनका हाकिम, वन समूहका पदाधिकारी र काठ तस्करहरूको सेटिङमा वन फडानी तीव्र छ। 30 वटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन भन्दै वन फडानी भएको हो। कानुन विपरीत वैज्ञानिक वनका नाममा रुख कटानी भएको छानबिन समितिको ठहर। वैज्ञानिक वन व्यवस्थापनका नाममा व्यापक वन फडानी भएपछि संसदमा वन मुद्दा पुगेको छ। संसदमा वन फडानीको विषय पुगेपछि संसदीय उपसमिति फडानी क्षेत्रको स्थलगत अध्ययनमा पुगेको हो। संसदीय उपसमितिको स्थलगत अध्ययनबाट चुरे क्षेत्र र नदीका छेउछाउका वन क्षेत्र फडानी गरिएको छ। कानुनी प्रावधान विपरीत वन सखाप गरेको अध्ययनका क्रममा फेला पारिएको संसदीय उपसमितिको भनाइ छ। सबै लेखा समितिमा उजुरी परेको थियो। वैज्ञानिक वनको नाउँमा अब काँचो काँचो रुखहरू होइन फटान भइरहेको छ होइन। अब यो सबै हेर्नको निमित्त हामीले अनुगमनमा आएको छ। टोली कमनमा हामीले 53 ठाउँमा हेरिसकेका छौँ। अझ पनि हेर्न धेरै बाँकी नै छ। प्रारम्भिक रिपोर्टमा हेर्दाखेरि अहिले त अब 3 वर्षलाई नै यस विषयमा अब निवारण गर्छौँ, निकाल्छौँ यसको के हो होइन। तर प्रारम्भिक रिपोर्ट के छ भने यसमा बदमासी देखिरहेको छ। डकुमेन्ट्रीमा पनि बदमासी देखिरहेको छ, पटानीमा पनि बदमासी देखिरहेको छ। एउटा चट्टानको त भनौँ न एउटा प्लटिङ गरेर जुन प्रकारले वन मास्ने काम गरिएको छ त्यो एकदमै दुःखदायी कुरा हो। यसमा जब जुन प्रकारले एउटा काँचो काँचो सानो सानो बच्चा रुखहरूको जुन प्रकारले काटिएको छ त्यो कहीँ न कहीँ यसमा एकदमै भयानक चाहिँ यसमा बदमासी देखिएको कुरा चाहिँ हामीले प्रारम्भिक रिपोर्टमा हेरिरहेको छौँ। र बाँकी कुरा कुन रूपले सबै ठाउँमा हेरिसकेपछि मात्र यसको बारेमा हामीले फाइनल रिपोर्टमा जान्छौँ कि के गर्ने र के नगर्ने। जस्तो प्रारम्भिक हेरिराख्नु थियो यो चट्टानको चाहिँ एउटा प्लटिङ गरेर एउटा एरिया नै सखाप पारिएको छ। एउटा के हुनुपर्छ भने अब झाडापाडा सुखापाडा रुख काटेको भए ठिकै हुन्थ्यो। तर वैज्ञानिक वनको नाउँमा सालका चाहिँ काँचो काँचो रुखहरू जुन काटिएको छ। डिभिजन वन अधिकृत, क्षेत्रीय वन निर्देशक, काठ व्यवसायी र वन उपभोक्ता समूहका पदाधिकारीको मिलेमतोमा वन सखा पारिएको हो। कानुनी प्रक्रिया र प्रावधान विपरीत जथाभावी चुरे क्षेत्रमा रुख कटानी गरिएको छ।
डिभिजन वन अधिकृत, क्षेत्रीय वन निर्देशक, काठ व्यवसायी र वन उपभोक्ता समूहका पदाधिकारीको मिले मतोमा कानुनी प्रक्रिया र प्रावधान विपरीत रुख कटानी भएको संघीय संसद सार्वजनिक लेखा समिति अन्तर्गत गठित छानबिन उपसमितिको निष्कर्ष छ। जसलाई वैज्ञानिक वन बनाइएको छ त्यहाँ हामीले गएर स्पोर्टमा अवलोकन गऱ्यौँ। त्यो सबै कुरा हेर्दाखेरि धेरै त्रुटिहरू त्यहाँ भेटियो। हामी सबैलाई सोधपुछको क्रममा जाँदाखेरि कतिपय मानिसहरूले हामीलाई त थाहै छैन यो वैज्ञानिक वन बनाएको, हामीले त्यो हस्ताक्षरै गरेका छैनौँ, साधारण सभा बोलाइएको छैन भनेर त्यहाँका जनताहरूले हामीलाई गुनासो पनि गरेका छौँ। त्यस्तै अहिले फेरि हामी यो चाहिँ मुक्त कमैया सामुदायिक वनमा आइपुग्दा यहाँ लगभग तपाईँको 30,000 क्युबिक काठ काटिएको छ भनेर हामीले सुन्यौँ। वनबाट पनि त्यो हामीलाई जानकारी भयो। तर अहिले यहाँ चाहिँ सामुदायिक वनको अध्यक्षसित हामीले कुरा गर्दाखेरि उहाँले 30,000 क्युबिक होइन 25,000 क्युबिक मात्र हामीले काटेको र सुरुमा उहाँले भन्दाखेरि के भन्नुभयो भन्दा यो सामुदायिक वनको चाहिँ काठ कटान ढुवानी गर्नको लागि करिब 450 यो सामुदायिक वनभित्रका चाहिँ घरधुरी सबैको यसमा चाहिँ बराबर लगानी गरेर हामीले यो रुख कटानी ढुवानी गरायौँ भन्नुभयो। पछि हामीले त्यो 450 बन्छेको चाहिँ स्टेटमेन्ट तपाईँ त छ भनेर हामीले सोद्धाखेरि उहाँले 450 त होइन 20 परिवारले मात्रै चाहिँ यहाँ रकम हामीले जम्मा गरेर यो चाहिँ काठ काट्ने र ढुवानी गर्ने काम गऱ्यौँ भनेर उहाँले फेरि भन्नुभयो। पछि 20 जनाको नाउँ तपाईँ भन्नुहोस् र कसले कति पैसा जम्मा गर्नुभयो यो कटाउन र तपाईँको ढुवानी गर्नलाई भनेर फेरि चाहिँ साथीहरूले सोद्धाखेरि उहाँले 20 जनाको नाउँ भन्न सक्नु भएन। जम्मा 5 जनाको त भनिदिनुहोस् भन्दा 5 जनाको पनि उहाँले नाउँ भन्न सक्नु भएन। त्यसपछि अन्तमा उहाँले 3 जनाले एउटाले 1 लाख दिनुभयो, अर्कोले 2 लाख दिनुभयो, अर्कोले 3 लाख दिनुभयो भनेर जम्मा 3 जनाको नाउँ उहाँले दिएर 6 लाख सुरुमा चाहिँ उहाँले 450 परिवारले हामीले बराबर पैसा उठाएर यो रुख कटान र ढुवानी गर्ने भनेर रकम सङ्कलन गरेको भन्नुभयो। पछि गएर 20 जना भन्नुभयो। अन्तमा आएर तपाईँको जम्मा 3 जनाको मात्रै उहाँले नाउँ दिनुभयो भनेको उहाँ आफै पनि विवादित हुनुहुन्छ। उहाँ आफैले पनि हरेक कुरा चाहिँ झुट बोलिराख्नु भएको छ। सुदूरपश्चिमका कैलाली र कञ्चनपुरका जंगलमा कानुनी प्रावधान विपरीत उपभोक्ताले किर्ते हस्ताक्षर गरी उपभोक्ताको विरोधलाई बेवास्ता गरी कलिला र हरिया रुख काटिएका थुप्रै कहाली लाग्दा घटना छन्। कैलालीका अधिकांश सामुदायिक वन उपभोक्ता समूहको साधारण सभाबाट पासै नगरी रुख काटिएका छन्। वन फडानीको विषयमा स्थानीय उपभोक्ता र कार्य समिति सदस्य समेत अनभिज्ञ। वैज्ञानिक वन कार्यविधि 2071 अनुसार स्थानीय उपभोक्ता, राजनीतिक दल, सरकारवालाको छलफलबाट रुख कटान गर्न सकिने भनिएको छ। भूक्षय नहुने पुराना र बुढा रुख भएकालाई वैज्ञानिक वनका रूपमा छनौट गर्ने भनिएको छ। तर यहाँ वैज्ञानिक वन लागू भएको उपभोक्ता समितिका कार्य समितिका सदस्यलाई समेत जानकारी दिएको छैन। मान्छेहरूलाई थाहा छ, कहिले साइलो कहिले पाइलो हुन्छ, हामीलाई थाहा छ। मान्छे कहिले अन्ति गरेर के पनि भाइतिर गए माग्न, यो हुर्किने बजार चैतिर माग्न गए, उहीँ गएर उहीँ थुनिए। हजुर 4 महिनामा हिजो अस्ति घर घेरिआउँ सरकार। हामीलाई केही थाहा छैन हजुर, मलाई त के छ, हाम्रो गाउँघर जाने मान्छे केही थाहा छैन सरकार। हामीलाई निर्णय आएको होला भन्ने हामीहरूको त्यति पनि थाहा छैन मलाई। हजुर अहिले यो काठ वितरण गर्ने भन्ने कुरा निर्णय भएको छैन, कुरा मात्रै भएछ। अनि अहिले यो कति एउटा लगाएको 5,000 कति हो त्यो सामुदायिक वनको के हो तपाईँ? कार्य समितिको सदस्य। कति हजार काटिएछ थाहा छैन। तपाईँलाई के बुझ्नु भएको छैन? नै वन उपभोक्ता समूहको साधारण सभाबाट कार्य योजना पारित हुनुपर्ने र स्थानीय निकायसँग वन कटानी कार्य योजनाको स्वीकृति लिनुपर्ने प्रावधान पूरा नगरी रुख फडानी गरिएका छन्। अधिकांश वन समूहमा वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ। उपभोक्ताको किर्ते हस्ताक्षर गरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्न उपयुक्त नभएका वनमा पनि रुख कटान भएका छन्।
यस्तो धन्दामा पहलवानपुर वन डिभिजन कार्यालय, कैलाली वन डिभिजन कार्यालय र कञ्चनपुरका वन कार्यालयले गरेका छन्। वैज्ञानिक वन व्यवस्थापन लागू नभएकै वनमा पनि वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना पास गरेर रुख काट्ने आदेश दिएका हुन्। मेरो नाम सुरेश देशी हो। म चुरेमालिका सामुदायिक वनको उपभोक्ता समितिको अहिले सदस्य भएको। मैले चाहिँ पहलवानपुर वन डिभिजन कार्यालयमा गएर त्यो चाहिँ विधानको प्रतिलिपि मैले मागेपछि पहलवानपुर वन डिभिजन कार्यालयबाट विधानको प्रतिलिपि पाएपछि मैले त्यो हेरेपछि म उपभोक्ता रहेछु भन्ने कुरा त्यसपछि मात्रै थाहा पाएँ। मलाई कुनै पनि थाहा थिएन, कुनै पनि मलाई थाहा छैन होइन। कार्य समितिका मान्छेहरूलाई पनि थाहा छैन। तमाम 2-3 जना कार्य समितिका सदस्यहरूले मलाई फोन गरेका छन्, मलाई भनेका छन् सर यस्तो भयो भनेर होइन। तर कसैलाई कुनै पनि जानकारी छैन। साधारण सभा भने कहीँ होटलमा भयो होला, कहीँ भयो होला होइन, त्यो कसैलाई थाहा छैन। यदि थाहा होला भने त्यही 5-7 जना होइन औँलामा गन्न सकिने मान्छेलाई थाहा होला, बाँकी कसैलाई पनि थाहा छैन यो कुरा। साधारण सभामा कसले के गर्छ भन्ने कुरा छैन। त्यो उहाँहरूले माइनर देखाउनु भएको छैन, कारण मेरो नाम पनि त्यहाँ लेखेर मेरो पनि सिग्नेचर भएको होला होइन। उहाँहरूले मलाई नदेखाउनुको कारण मैले त मैले अहिलेसम्म कुनै पनि मेरो अनुमान चाहिँ त्यो उहाँहरूले मलाई नदेखाउनुको कारण चाहिँ त्यो हो। त्यसो अध्यक्षको पनि कृत्य भन्नुभयो, त्यो हुन सक्छ, त्यो अध्यक्षको नै कृत्य प्रष्टै देखिन्छ। त्यो कार्ययोजना उपभोक्ता समूहको छलफलमा बनेको छैन। उपभोक्तासँग छलफल नगरी वन कार्यालयले सम्पर्क गराइदिएको एउटै कन्सल्टेन्सीबाट कार्ययोजना बनाइएको छ। सरकारी कर्मचारी, उपभोक्ता समूहका पदाधिकारी र काठका ठेकेदारको सेटिङमा यस्तो बदमासी भएको हो। उपसमितिले विभिन्न सामुदायिक वनमा जो वैज्ञानिक वन लागू भएका वनमा अनुगमन गर्दाखेरि धेरै उपभोक्ताहरूलाई जानकारी पनि नपाएको र कार्य समितिका पदाधिकारीहरूले पनि वैज्ञानिक वन लागू भएको छ र यति रुख काटिरहेका छन् र कसले लगानी गरिरहेको छ भन्ने जानकार नभएको पाइएको छ। अब यो संसदीय उपसमितिले गठन गरेको यो उपसमितिले तत्कालै यहाँको फिल्ड अनुगमन गरेर यो संसदमा पेश गरिसकेपछि त्यस पछाडि के हुन्छ हेर्नुपर्नेछ। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा चुरे आसपासका क्षेत्रमा वन विनाश भइरहेको छ। मापदण्ड अनुसार वन क्षेत्रबाट काठ निकाल्न सकिने भए पनि कैलाली लगायतका जिल्लामा मापदण्ड विपरीत वन सखा पारिएको हो। काठ तस्कर, सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी, वन डिभिजनका प्रमुखहरूको मिलेमतोमा वनमाथि चर्को दोहन भएको हो। स्थानीय कानुनको धज्जी उडाउँदै वन क्षेत्रमाथि लुट मचाइरहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले 2052 सामुदायिक वन विकासको कार्यक्रम लागू गरेपछि वन क्षेत्र संरक्षणमा उल्लेख्य प्रगति भएको हो। स्थानीयको 10औं वर्षको संरक्षण सम्वर्धनबाट नेपालको वन क्षेत्र करिब 45% पुगेको छ। तर पछिल्लो समय वैज्ञानिक वन व्यवस्थापनका नाउँमा हजारौं हेक्टर वन क्षेत्र फडानी गर्न थालिएको छ। कानुनलाई धज्जी उडाउँदै वन कर्मचारी, उपभोक्ता समितिका पदाधिकारी र ठेकेदारको सेटिङमा सामुदायिक वन फडानी भइरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन दफा 62 को ख अनुसार वन उपभोक्ता समूहले वन क्षेत्रको वन पैदावार बिक्री तथा उपयोगको अनुमति लिनुपर्छ। वन पैदावार बिक्री तथा उपयोगको कार्ययोजना बनाई स्थानीय तहसम्म स्वीकृति लिनुपर्ने प्रावधान छ। तर कैलालीमा उपभोक्तालाई समेत छलेर ठेकदारहरूको योजनामा कृत्य हस्ताक्षर गरिएको छ। कृत्य हस्ताक्षर गरी बहुमत उपभोक्ता सदस्यको निर्णय पनि देखाइएको छ। रुख कटानी गर्ने वन उपभोक्ता समूहका पदाधिकारीले स्थानीय तहसँग कुनै समन्वय गरेका छैनन्। कानुनलाई चुनौती दिँदै उनीहरूको बदमासी भेटिएको छ। यद्यपि वन क्षेत्रमा भइरहेको मनपरी रोक्न स्थानीय सरकारले कदम उठाए पनि उनीहरूको मनपरी रोकिएन। काठ कटानी स्थानीय कार्यपालिकाले निर्णय गरी प्रतिबन्ध गर्दा समेत वनमा रुख फाड्ने काम रोकिएन।
यहाँका भ्रष्ट वन कर्मचारीहरू ठेकेदारहरू उपभोक्ता समितिका दलालहरू मिलेर शासन सञ्चालन गरेका छन् र गाउँपालिकाको कुनै निर्णय कुनै निर्देशन कुनै पनि कुरालाई नितान्त रूपमा अवज्ञा गरेका छन्, अनदेखा गरेका छन्, व्यवस्था गरेका छन्। अन्धाधुन्ध तरिकाले यो वनफाडी गरेको छ र यो गाउँपालिकामा 52वटा सामुदायिक वनहरू यो ठेकादार, यो वन कर्मचारी, यहाँका यी तस्करहरू मिलेर रातारात वन मास्ने उद्देश्यले मात्र यी 52वटा वन उपभोक्ता समितिहरू यहाँ गठन भएका छन्। ठुलो योजना छ। यो योजनाका मतियारहरू सत्तामा पनि छन्, सत्ता बाहिर पनि छन्। सत्ताको आडले पनि गरिरहेका छन् र योजनाबद्ध तरिकाले यो वन विनाश गर्ने कुराहरू यिनले अत्यन्तै यो स्थानीय सरकारलाई त्यसको कुनै अर्थ नराखेर एउटा अनधिकृत रूपले यो अभियान सञ्चालन गरेका छन्। यो अभियान नितान्त जनताको हित विपरीत छ। यो वातावरण बिगाड्नको निमित्त यसले प्रमुख भूमिका खेल्नेछ। यो चुरे क्षेत्रमा यो प्राकृतिक असन्तुलन भयो भने यो कैलाली जिल्लाको सम्पूर्ण भूभाग मरुभूमिमा परिणत हुनेछ। स्थानीयले वर्षौं मेहनत गरेर हुर्काएको सामुदायिक वनमा मनपरी थामिन सक्नु छ। वन फडानी गर्ने खेल सबै काठका व्यापारीहरूले बनाएका छन्। उपभोक्ता समूहका पदाधिकारी र वन कर्मचारी तिनै ठेकेदारको योजनामा जुटेका हुन्। वनको संरक्षण सम्वर्धन गरेका स्थानीयलाई थाहै नदी सेटिङमा वन क्षेत्र ध्वस्त पारिएको छ। स्थानीयसँग प्रत्यक्ष रूपमा जोडिएको स्थानीय सरकारलाई समेत बेवास्ता गरी वन सखा पारिएको छ। कानूनले समेत वनको विषयमा अधिकार दिए पनि ठेकदार, वन समूहका पदाधिकारी र वन कर्मचारीको डिजाइनमा वन सिद्ध्याउने खेलो कैलालीमा भएको छ। साधारण सभा गर्ने, साधारण सभामा केही टाठाबाठाहरूले चाहिँ एउटा माइनर उठाउने, त्यसपछि बाँकी सबै काम चाहिँ वन विभागले गर्ने भन्नेसम्मको कुरा सुनिया छ हैन। यहाँ मिडियाकर्मी साथीहरूले यो कुरामा चाहिँ आवश्यक छानबिन पनि गर्नुहुनेछ। त्यसो भएर यहाँ वनका साथीहरूको चाहिँ एकदमै वनका साथीहरू खुसी हुने, उहाँहरूले सबै खालको चाहिँ कार्ययोजनादेखि लिएर सबै कुरा पारित गर्ने, कन्भिन्स गर्ने, उपभोक्तालाई राखेर यति पैसा आउँछ, यति करोड आउँछ, यति लाख रुपियाँ आउँछ, तपाईँको जनजीवनमा परिवर्तन आउँछ, अनि तपाईँको चाहिँ के अरे बाटोघाटो बन्छ, पुलपुलेसा बन्छ, यो पैसाले तपाईँहरू के हेरेर बस्नु भएको छ, यो सबै सुकेर धोद्रो भएर जाने हो भन्ने खालको त्यसरी कन्भिन्स गर्ने काम पनि भएको छ। तर यो यसका बारेमा हामीसँग सरसल्लाह गर्ने, हामीसँग के अरे छलफल गर्ने कुनै काम भएको छैन। इभन त्यो विकास गर्ने कुरा, वनलाई विकास गर्ने कुरा त हामी सरोकार राख्छौँ, हाम्रो दायित्वभित्र पनि पर्छ संरक्षणको कुरा। तर हामीसँग संरक्षणका हकमा यो कहिल्यै पनि सरसल्लाह भएको छैन। र मलाई के लाग्छ भने यो वैज्ञानिक वन व्यवस्थापनका नाममा यसरी जसरी यो काटिँदैछ, यसले गर्दा कैलाली छिटै नै चाहिँ यो के अरे मरुभूमिकरण हुनेवाला छ। स्थानीयले वन जोगाएका हुन्। वर्षौं मेहनत गरेर वन क्षेत्र विस्तार भएको छ। कैलाली चुरे क्षेत्र हो। चुरे क्षेत्र भौगोलिक हिसाबले पनि संवेदनशील मानिन्छ। तर वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सामुदायिक वन सखा पारिँदैछ। वैज्ञानिक वन व्यवस्थापनको मापदण्डलाई समेत उल्टाएर काठका व्यापारी, उपभोक्ता अधिकारी र वन कर्मचारीको सेटिङमा वन फाडिएको हो। स्थानीय सरकारलाई समेत व्यवस्था गरेर किर्ते कागजमा कैलालीका सामुदायिक वन क्षेत्रमा फडानीको धन्दा चलेको हो। राजनीतिक ओतमा वन क्षेत्रमाथिको दोहन निकै भयो। शक्तिको आठमा वर्षौं संरक्षण गरेका वनमाथि दोहन हुँदै आएको हो। तर पछिल्लो समय स्थानीय जनताको संरक्षण सम्वर्धनमा उल्लेख्य प्रगति भएको नेपालको वनमाथि वन तस्कर, वन कर्मचारीको नजर पुगेपछि दोहन हुन थालेको हो। सरकारले 10 वर्षे वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरेको छ।
यही कार्यक्रमका त्रुटिको बलमा वनमाथि दोहन बढेको हो। काठ तस्करहरूको यति बेला चुरे क्षेत्रमा तारोमा परेको छ। संवेदनशील चुरे क्षेत्रमाथि उनीहरूले निशानामा बनाएका हुन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले 2071-10 वर्षे वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम लागू गरेको हो। देशका 44 जिल्लामा यो कार्यक्रम लागू भएको छ। कार्यक्रम लागू भएका अधिकांश जिल्लामा वन व्यवस्थापनभन्दा काठ तस्कर, वन कर्मचारी र सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरूको सेटिङमा सामुदायिक वनको दोहन गरिएको छ। संवेदनशील चुरे क्षेत्रमाथि यति बेला तस्करको डिजाइनमा वन क्षेत्र सखा पारिएको छ। सरकारले चुरेको संरक्षण गर्न भन्दै राष्ट्रपति चुरे तराई मधेस कार्यक्रम सञ्चालन गरेको छ। चुरेको संवेदनशीलतालाई ध्यानमा राखी यो कार्यक्रम सञ्चालन भएको हो। चुरेको जैविक विविधता र सम्भावित प्रकोप रोक्न कार्यक्रम सञ्चालन भए पनि चुरे क्षेत्र काठ तस्करहरूको तारमा पर्दै आएको छ। आर्थिक वर्ष 2067-68 देखि राष्ट्रपति चुरे तराई मधेस कार्यक्रम जारी छ। पछिल्लो समय सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन गरेको छ। आर्थिक वर्ष 2071-72 देखि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको हो। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम 10 वर्षका लागि सञ्चालन गरेको हो। तर चोरलाई चौतारो भने जस्तै काठ तस्करलाई वैज्ञानिक वन व्यवस्थापन खुबै फाप्दै आएको छ। यही मौकामा काठ तस्करहरूले लगानी गरिरहेका छन्। कर्मचारीदेखि वन समूहका पदाधिकारीलाई प्रलोभनमा पारेर डकुमेन्ट तयार गर्ने गर्दछन्। यही मौकामा उनीहरूले संवेदनशील चुरेमाथि दोहन गरिरहेका छन्। तर वनका कर्मचारी भने नीति, नियम, कानुन र प्रक्रिया बमोजिम नै वैज्ञानिक वन कार्ययोजना पास गरेर कटानी आदेश दिएको दाबी गर्दछन्। विधि विधानभन्दा बाहिर कोही ठुलो पनि छैन, गर्नु पनि पाइँदैन। बनाइन्छ, बनाइले गाइड गराएको छ, निर्देशिका बनाएको छ, के नियमले बनेको छ। नियमलेपछि वनको नीति बनेको छ। नीति कार्यान्वयन के हो? नीति मात्र भएर भएन, नीति कार्यान्वयन रणनीति बनाउनु पर्यो। हाम्रो रणनीतिमा चाहिँ 2025 सम्म तराई भूभागको 50% तर पहाडको 25% चाहिँ वन क्षेत्र चाहिँ उसमा वैज्ञानिकमा लगिसक्नु पर्ने राज्यको चाहिँ उसमा छ। अनि त्यही अनुसार नीति रणनीति मात्र बनाएर भएन, कार्यक्रम आउनु पर्यो। त्यो कार्यक्रम चाहिँ हाम्रो वार्षिक कार्यक्रम जस्तै उसको आधारपत्रमा के अरे 15औं योजना आधारपत्रमा पनि त्यो कुरा उल्लेख छ। र 3 करोड काठ उत्पादन गर्ने वैज्ञानिक व्यवस्था मार्फत भन्ने छ। त्यो 2074-75 अब 75-76 76-77 पनि एकदम त्यसलाई प्रायोरिटीमा राखेर बजेट पनि भएको अवस्था छ। अब जति पनि यहाँले हेर्नुभयो कृष्ण भट्टले कुनै घरबाट आफ्नो खर्च ल्याएर बनाएको होइन र त्यो क्षमता मसँग छैन। सामुदायिक वनलाई चाह्यो भने जिल्ला वनमा निवेदन दिने, जिल्ला वनले चाहिँ त्यसलाई डिभिजन बनाएर दिन सक्ने भन्ने छ। तर सकिने भन्ने कुरो छ होइन। अब मलाई अलिकति बोल्नु, अब नीति रणनीति मात्र बनाएर भएन, कार्यक्रम आउनु पर्यो नि त। प्रत्येक वर्ष कार्यक्रम आउँछ। जति यहाँले भिजिट गर्नुभयो, मैले पछि थाहा पाएँ त्यसमा के अरे नेपाल सरकार पैसा हो। मैले कतै आफ्नो पैसा बनाएको होइन, केही कार्यमा गतिविधि बनेका छन्। कहिले कैलालीमा अहिले नयाँ अफिस हो, केही हामीले बनाएको अवस्था हो। त्यसमा निस्वार्थ रूपमा एकदम नेपाल सरकारको पैसा आएको छ। गत वर्ष र यो वर्ष मात्र हेर्ने हो भने वैज्ञानिक व्यवस्थापन कार्ययोजना बनाएर कार्यान्वयन गर्ने भनेर 2 करोड रुपियाँ आएको छ। 2 करोड आएको छ नेपाल सरकारले दिएको। हामी त खेताला भन्नुहोस्, हिजो त्योभन्दा पहिला वैज्ञानिक थिएन, त्यसै मतलब ढलापाडा ल्याउँथ्यो होला। अहिले वैज्ञानिक गर्दाखेरि यसै जाउँदाखेरि त्यो गरियो, आज रोकियो। हामी त खेताला हौँ होइन, हामीले सरकारले मान्नै पर्छ। उपभोक्तालाई थाहै नदिई कागजात मिलाइएको छ। संवेदनशील चुरेमाथि चरम बदमासी मात्रै होइन, वर्षौंदेखि स्थानीयले वन जोगाएका हुन्। तर किर्ते कागजपत्र बनाएर मिलोमतोमा वैज्ञानिक वन छानेर रुख काटिएको छ। यद्यपि सरकारी वनका अधिकारीहरू स्वीकार्दैनन्। चुरे मासिँदै गए यसले निम्त्याउने परिणाम कस्तो होला? यसको गतिलो उदाहरण मनसुन सक्रिय भएसँगै देशभर भएको धनजनको क्षति जग्गाएर्ने छ। तर वन कर्मचारी, काठ व्यवसायी र वन उपभोक्ता समूहका पदाधिकारी मिलेर चुरेका नाममा कलिला रुख काटेर सखा पारिँदैछ। भुछैको अवस्था हेरेर मात्रै वैज्ञानिक वन छनौट गर्ने भने पनि चुरेमा पनि रुख कटानी भइरहेको छ। वैज्ञानिक वन व्यवस्थापनका नाममा कलिला रुख काटिएको छ। एउटै प्लटमा 2 रुखमा एउटै नम्बरको टाँचा लगाउनु पर्ने बदमासी भएकोमा वन अधिकारीहरू स्वीकार्छन्। वन फडानी भएपछि स्थानीय मुद्दा यति बेला संसदको टेबलमा पुगेपछि संसदीय चिम फडानी क्षेत्र पुगेको छ। संसदभित्रको शक्तिशाली समितिको रूपमा हेरिएको लेखा समितिले उपसमितिले
यति बेला स्थलगत अध्ययन गरी फर्किएको छ। संसदीय उपसमितिलाई 1 महिनाको समय तोकिएको छ। 1 महिनाभित्र संसदीय उपसमितिले अनुसन्धान गरी मापदण्ड विपरीत भए गरेका विषयको सत्य तथ्य बाहिर ल्याउने विश्वास गरिएको छ। कैलाली, कञ्चनपुर, बाँके र सिन्धुलीका वनमा काठे ठेकेदार, वन डिभिजन प्रमुख र उपभोक्ता समूहका अगुवाहरूको सेटिङमा फडानी भएको हो। यसर्थ वन शाखा पार्ने धन्दामा लागेका सत्य तथ्य छानबिन गरी कारबाहीको सिफारिस गर्न संसदीय समितिले ल्याकत देखाउन जरुरी छ। हस्त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रिय हितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।